उसलाई मैले आज बाटोमा देखेँ। पहिला त चिन्नलाई निकै गाह्रो पर्यो, 10 वर्ष भइसकेछ उसलाई नदेखेको पनि। अहिले उसलाई देखेपछि उसँग बोलौँ कि नबोलौँ भइरह्यो। उसको नाम हो रितेश श्रेष्ठ। साथी भनौँ कि नभनौँ उसलाई? यस्तो किनभने उसले साथीको जस्तो व्यवहार कहिले पनि गरेन। कहिले मेरो किताब लुकाइदिन्थ्यो त कहिले टिफिन। यस्तो किन गरेको भनेर सोध्यो कि कहिले जोडले हाँस्न थाल्थ्यो, कहिले आफूले केही नगरेको जस्तो बताउँथ्यो। उसँग झगडा गर्न मन नलागेको त होइन, तर कहिले पनि आँट आएन। कसैलाई पनि आफ्नो समस्या पनि सुनाउन सकिनँ। एक दिन म क्लासमा आउँदा रितेश चुपचाप बसिरहेको देखेँ। जहिले पनि क्लास बाहिरबाट नै उसको आवाज सुनिन्थ्यो, तर आज यसरी चुपचाप बसिरहेको देख्दा निकै अनौठो लाग्यो। म चुपचाप आफ्नो बेन्चमा बसेर गौरवलाई यसको बारेमा सोधेँ। तँलाई थाहा छैन के? यसको आमा त अर्कै मान्छेसँग भागी छ नि। यो खबर पुरै स्कुलभरि फैलिसकेको रहेछ। रितेश चुपचाप एउटा बेन्चमा एक्लै बसिरहेको थियो, आँखा भुइँतिर गडेका थिए। अर्को दिनदेखि ऊ कसैसँग पनि आँखा जुदाएर कुरा गर्न नसक्ने भएको थियो। सधैँ अरूसँग बोलिरहने, चलिरहने र विशेष गरी मलाई दुःख दिइरहने व्यक्तिमा अचानक यस्तो परिवर्तन आउँदा मलाई निकै अनौठो महसुस भइरहेको थियो। मैले पहिले उसको बाबुले रक्सी खाएर उसकी आमा र उसलाई पिट्ने गरेको सुनेको थिएँ। कति सहन्थे उनले पनि। रितेशको हालत देखेर म चाहिँ खुसी हुँ कि दुखी, अलमलमा थिएँ। यो घटनाको केही हप्तापछि उसले स्कुल आउन छोड्यो। कसैले उसको बारेमा सायद खोजी पनि गरेन होला। यसरी ऊ अचानक हराएको थियो र आज मैले अचानक नै उसलाई भिडमा देखेँ। तर मलाई उसँग यसपालि बोल्न मन थिएन। बोल्न नि के भनेर बोल्नु?